Hello and namaste everybody, it's me Ashish and welcome to my channel. So हजुर सन्चै हुनुहुन्छ होला and म पनि एकदमै सन्चै छु and guys आज चाहिँ म रिभ्यु भिडियो बनाउन जाँदैछु है। सो हजुरहरूले मेरो प्रिभियस भिडियो हेर्नु भएको भए चाहिँ मैले GoPro को लागि टेलेसिनको चार्जर एन्ड ब्याट्री किनेको थिएँ है। त्यो चाहिँ यही हो, यो चाहिँ 11 को ब्याट्री एन्ड यो चाहिँ चार्जर। अब यो चाहिँ मैले बाइकर्स किनमेल हबबाट किनेको है। सो हजुरहरूलाई पनि चाहिन्छ भने चाहिँ इन्स्टाग्राममा अर्डर गर्न सक्नुहुन्छ एन्ड यो भिडियो चाहिँ हजुरहरूको लागि एकदमै युजफुल रहनेछ है। सो धेरै कुरा नगरी हामी अनबक्सिङतिर लागौँ है त। ओके गाइस, मैले चाहिँ अनबक्सिङको लागि सामानहरू ल्याइसकेको छु अनि यता चाहिँ हाम्रो गणेशजी हेरिरहनु भएको छ। सो गणेशजीको आशीर्वाद लिनुपर्छ है। सो मसँग चाहिँ यहाँ छ हिरोको 11 ब्याट्री है। सो यतापट्टि चाहिँ चार्जर पनि छ अनि यता GoPro हिरो 11 पनि छ है। सो मैले यसको चाहिँ रिभ्यू गरेको छैन है, यो चाहिँ म अझ सिक्दैछु। राम्रोसँग यसको बारेमा सिकिसकेपछि चाहिँ हजुरहरूको लागि म यसको पनि डिटेल रिभ्यू लिएर आउँछु है त, कस्तो छ के छ भन्ने कुरा चाहिँ। सो मैले चलाइरहेको छु एन्ड लगभग चाहिँ मलाई धेरै जसो कुरा चाहिँ यसको थाहा भइसक्यो है। यसलाई चाहिँ यता राखिदिउँ। सो यो हो हाम्रो हिरो 11 है, यसलाई चाहिँ साइडमा राखिदिउँ। सो आज चाहिँ रिभ्यू गर्न लागेको भनेको चाहिँ चार्जर एन्ड ब्याट्री है। इन्टरनेटमा धेरै खोजेँ अनि ओरिजिनल ब्याट्री भन्दा चाहिँ टेलेसिनको ब्याट्री पनि एकदमै राम्रो परफर्म गर्छ भनेर चाहिँ मैले सुने होइन। सो त्यसकै लागि चाहिँ मैले टेलेसिनको चाहिँ अर्डर गरेँ है। सो हजुरहरूले चाहनुहुन्छ भने चाहिँ ओरिजिनल नै गर्न सक्नुहुन्छ, तर ओरिजिनल जस्तो चाहिँ नहोला मेरो विचारमा। तर जस रिभ्यूहरू चाहिँ एकदमै राम्रो छ यसको, ओरिजिनल जस्तै छ होइन। प्राइस पनि धेरै जसो कम नै छ ओरिजिनल भन्दा चाहिँ। चार्जर चाहिँ अब ओरिजिनल चार्जर पनि आउँछ होइन। सो मैले चाहिँ टेलेसिनकै लिएँ किनभने अब ओरिजिनल चाहिँ त्यस्तो राम्रो पनि छैन होइन डिजाइनमा। टेलेसिनको पनि धेरै राम्रो काम गर्छ है। सो त्यसको लागि चाहिँ मैले टेलेसिनको चार्जर लिएको छु है। यहाँ प्रिभियस भ्लगमा हेर्नु भएको भए चाहिँ म हेभन डाँडा जाँदाखेरि चाहिँ मैले लिएको छु है बाइकर्स किनमेल हबबाट। फर्स्टमा चाहिँ म चार्जर चेक गर्छु है। चार्जरमा चाहिँ 3टा ब्याट्री राख्न मिल्छ होइन। त्यसमा चाहिँ चार्जिङको स्ट्याटस पनि देखाउँछ है, लाइक धेरै कम भए रेड अनि त्यसपछि ठिक्क भए येल्लो एन्ड त्यसपछि फुल भए चाहिँ ग्रिन है। मलाई जहाँसम्म लाग्छ टार र एउटा बक्स मात्र आउँछ होइन। चार्जर चाहिँ मोबाइलकै चार्जर हजुरहरू युज गर्न सक्नुहुन्छ। यहाँ टेलेसिनको ब्रान्डिङ छ, अरू त केही छैन। यहाँ फर हिरो 11, 10, 9 है। यो चाहिँ 9, 10, 11 लाई चाहिँ मजाले चल्छ है। GoPro हिरो 11, 10, 9 पनि एउटै छ है, बडी रेसियोमा चाहिँ एउटै छ, ब्याट्री पनि एउटै युज हुन्छ। सो हामी तिनटैलाई यो युज गर्न सक्छौँ। सो यसलाई चाहिँ एकचोटि खोलेर हेर है त। यसलाई यहाँबाट तानौँ, यताबाट चाहिँ खुल्यो। अब यसलाई एकचोटि खोलौँ है त। ओके खुल्यो है, खुल्यो। यो चाहिँ एउटा डब्बा र चार्जर रहेछ है। त्यो डल्लो चाहिँ आउँदैन होला है चार्जिङको। खोलो आयो है चार्जर। यो चाहिँ हो टेलेसिनको जेन्युन चार्जर है। यो यहाँनिर लाइटहरू मैले भनिसकेको थिएँ अनि यसमा चाहिँ टेलेसिनको ब्रान्डिङ अनि के लेखा छ भन्दाखेरि चाहिँ मोडल जिपी लेखा छ डट होइन। यिनीहरू केही चाहिँदैन। इनपुट चाहिँ 5 भोल्ट होइन, 2.4। सो चार्जर चाहिँ हामीले यो युज गर्नुपर्ने हुने रहेछ है। यो चाहिँ अब मोबाइलमा पनि धेरै जस्तो यही युज भइरहेको हुन्छ। सो यो चार्जरको लागि पनि चाहिँ यो 5 भोल्ट अनि 2.4A को चाहिँ हामीले चार्जर युज गर्नुपर्ने रहेछ है। चाहिँ केही छैन, मेड इन चाइना त भइहाल्यो। खोल्दाखेरि पनि जस्ट कम्प्याक्ट नै छ है, एकदम राम्रो, अलिकति क्युट टाइपको पनि रहेछ। खोल्दाखेरि पनि एकदम राम्रो रहेछ। 3टा ब्याट्री चाहिँ यसमा अटाउन सकिने रहेछ होइन। यतापट्टि चाहिँ 2टा मेमोरी स्लट हो है। यो मैले युट्युबमा हेरेको थिएँ। अब यता एउटा वार्निङ पनि दिएको छ, प्लिज युज 5 भोल्ट 2.4A USB चार्जर है। सो चार्जर चाहिँ हामीले 5 भोल्ट मात्र यसमा युज गर्न सकिन्छ। सो यही हो गाइस टेलेसिनको चार्जर है त। अब एकचोटि ब्याट्रीलाई पनि हामी अनबक्सिङ गरेर हेरौँ है। यो चाहिँ हिरो 11 को ब्याट्री। अब सेम गरी यसलाई पनि एकचोटि खोलेर हेरौँ है त। अब यसमा चाहिँ पछाडिपट्टि चाहिँ के लेखा छ भन्दाखेरि फर हिरो 11, 10, 9 लेखिरहेको छ यतापट्टि। अब मोडल लेखिरहेको छ एन्ड अरू त सबै चाइनिजबाट लेखाएको छ। सो मेड इन चाइना। अब यता सिल छ, यसलाई पनि हामी यतैबाट खोल्न सक्छौँ होला। ठक ठक आयो है। सो यो हो 11 को ब्याट्री है। सो प्लास्टिकमा प्याक भएर आएको रहेछ, खोलेर हेरौँ। सो एकदम प्याकेजिङ चाहिँ एकदम राम्रो नै गर्दै रहेछ है टेलेसिनले पनि। चार्जरको लागि नि एकदम राम्रो थियो प्याकेजिङ अनि यो हिरो यो ब्याट्रीको लागि पनि राम्रो प्याकेजिङमा दिया रहेछ। सो यो हो 11 को टेलेसिनको ब्याट्री है, एकदम खतरा टाइपकै रहेछ है। सो ओरिजिनल जस्तै छ तर टेलेसिनको ब्रान्डिङ छ यहाँ। अनि यहाँ फर हिरो 11, 10, 9 अनि त्यसपछि यतापट्टि चाइनिजमा कसन ससन डट के लेखिरहेछ है। सो यसलाई चाहिँ एकचोटि चार्जरमा पनि राखेर हेरौँ है। टक्क यसरी जाने रहेछ है। सो यसरी अब लाइट चाहिँ अहिले बल्दैन होला सायद। अब यसमा चार्जर जोड्नुपर्छ अनि त्यसपछि मात्र लाइट बल्छ होला है। सो यो चाहिँ इन्डियोरो ब्याट्री हो है। GoPro को 10, 9हरूमा चाहिँ अर्कै ब्याट्री आउँछ, यसमा चाहिँ इन्डियोरो ब्याट्री आउँछ है। सो यो ब्याट्री चाहिँ एकदम महँगो छ। अब यो र यो चाहिँ साइज एन्ड सबै चिजमा चाहिँ बराबरै छ है। कोल्ड टेम्परेचरमा नि यो एकैचोटि डाउन हुँदैन है। त्यो चाहिँ यसमा फाइदा छ GoPro को। यो महँगो पनि छ है यो ब्याट्री चाहिँ। सो यही हो सेम साइज। यो चाहिँ 1720 mAh को अनि यो चाहिँ 1750 mAh को छ है।
तर अब पर्फर्मेन्स चाहिँ दुवैले आई थिङ्क बराबरै दिन्छ। सो यसलाई एकचोटि चार्ज गरेर हेरौँ है त। म पहिला यसलाई यहाँ राख्छु पर्फेक्टली फिट, अनि यसलाई पनि यहाँनिर राख्छु है त फिट। यो चाहिँ हामीले 5 भोल्टको कुनै पनि मोबाइलको चार्जरमा चाहिँ हामीले जोड्दा हुन्छ है त। ओके, मैले चाहिँ जोडिसकेँ गाइस। एन्ड यसमा चाहिँ एउटा ब्लू कलर चाहिँ अलि हल्का बोल्ने रहेछ है, सो भइरहेछ। एन्ड यतापट्टि हेर्ने हो भने चाहिँ यस, सो मैले चाहिँ यो फुल चार्ज गरेर राखेको थिएँ होइन। सो त्यसको लागि चाहिँ यहाँ ग्रिन देखाइसक्यो, अनि यसमा चाहिँ ब्याट्री छैन रहेछ है। सो यसमा चाहिँ रेड देखाइरहेको छ। अब यता राख्यो भने नि अब कति छ त्यो चाहिँ देखाउँदो रहेछ। सो अहिलेको लागि चाहिँ यो पर्फेक्टली काम गरिरहेको छ है। सो यस्तो भएपछि हामीलाई इजी पनि, अब गोप्रोलाई यसरी राख्यो अनि जहाँ लिएर गए पनि भयो कि, हेर्नु इजी पनि छ, अनि हामी यसलाई जहाँ पनि लान सक्छौँ होइन। सो जस मन पर्यो टेलसिनको चार्जर। अब एकचोटि अब हामी चार्जिङ पनि गरेर हेरौँ होइन। सो हजुरहरूलाई देखाउँछु भनेर चाहिँ मैले यो राखिरहेको थिएँ। यो गोप्रो भयो एन्ड यसको चाहिँ यो चार्जिङ भयो। सो यो यति भएपछि हामीलाई एकदमै इजी हुन्छ है। यसको इन्डोर ब्याट्रीको चाहिँ तपाईँलाई 5000 भित्रमा चाहिँ आउँछ क्या। यो टेलसिनको ब्याट्री चाहिँ हजुरहरूलाई 2500-2600मा चाहिँ मजाले आउँछ क्या। चार्जरको चाहिँ मलाई लगभग 2300 जति पर्न आएको छ। सो यो दुइटा गरेर चाहिँ मलाई 4800 पर्न आएको छ है। सो गाइस, अब 4800मा मलाई चार्जर र ब्याट्री आउँछ भने चाहिँ म किन इन्डोर लिनु त होइन। हजुरहरूलाई यदि ओरिजिनलै चलाउन मन छ भने चाहिँ यो लिँदा पनि केही फरक पर्दैन। यो चाहिँ अब हजुरहरूको ओरिजिनलै ब्याट्री भयो गोप्रोको होइन। सो योभन्दा चाहिँ आई थिङ्क बलियो हुनसक्छ, तर मेरो विचारमा चाहिँ अब यो लिनु सट्टा यो 5000मा लिनु सट्टा यो दुइटा 5000मा आइरहेछ भने चाहिँ हामीले यो दुइटा लिँदा चाहिँ बेस्ट हुन्छ है। यही हो होइन आजको रिभ्यू भिडियो चाहिँ। सो होप हजुरहरूलाई चाहिँ यो भिडियो मन परोस् होइन। यस मन परेमा चाहिँ हजुरहरूलाई थाहा नै छ, टु लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। सो जति सक्छ मैले देखाइदिइहालेँ। अब एक दिन चाहिँ म यो गोप्रो हिरो 11 को रिभ्यू पनि म लिएर आइहाल्छु। सो आज चाहिँ म यो भिडियो यही इन गर्छु। होप हजुरहरूलाई चाहिँ यो भिडियो मन परोस् होइन। अनि मन परेमा गाइस टु लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। सो गाइस आजको लागि चाहिँ यति नै। म हजुरहरूसँग बिदा लिन्छु। बाई बाई एन्ड ह्याभ अ नाइस डे।